दाजुभाई दिदीबहिनीहरुलाई मेरो नमस्कार सबैलाई के मुष्ट सम्बोधन गरे पार्टीका विभिन्न दल र तर्फका नेताहरुलाई पनि यही सम्बोधन भित्र राखे इलामले अत्यन्त न्यानो माया दिएको छ सधैं गत निर्वाचनमा हामी त्यति धेरै आइपुग्न पाएका थिएनौं तर पनि इलामले हामीलाई राम्रो कोसेली दिएर पठायो मण्डीमा भोट हालेर हामीलाई कोसेली दिएर पठायो इलामले दिएको त्यो कोसेलीलाई हामीले बिउ मानेका छौं यो बिउ प्योर बिउ इलामको माटोको उर्वरताको यो बिउ अब चौरासीमा हुँदैछ गत चुनावमा तपाईले दिनुभएको बिउलाई हामीले हृदयमा साचेर राखेका छौं र त्यो बिउलाई पानी र मल हाल्नको निमित्तमा आज यहाँ उपस्थित भएको तपाईसँग छ किनकि त्यसलाई हामीले बढाउनु छ हुर्काउनु छ र त्यसले इलामलाई बल दिनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु उपस्थित आमाको दाजुभाइ दिदीबहिनीहरू हामीले भन्नुपर्ने कुराहरू यति धेरै छन् विभिन्न माध्यमबाट पनि भनिरहेका छन् अब आउने निर्वाचनसम्ममा आफ्ना कुराहरूलाई झन्झन स्पष्ट पार्दै जानुपर्ने कुराहरू पनि यहाँहरूले थाहा पाउनु भएको छ पूर्वभन्दा साथीहरूले पनि पार्टीका विषयमा हाम्रो योजनाका विषयमा धेरै कुरा भनि नै सक्नु भएको छ सदनमा यहाँहरूको आवाज निरन्तर उठाइदिइरहेका छौँ छोटो समय सरकारमा सहभागी हुँदा पनि इमान्दारिताका साथ हामीले सरको काम गरेको यहाँहरूसँग लुकेको छैन म त लामो समयदेखि विभिन्न ढङ्गले तपाईँसँग जोडिएर आएको मान्छे हो जनजीविकाका सवालमा आवाज उठाउने काम मैले विगत 6-7 वर्षदेखि गर्दै आएको छु मेरो लागि यो नयाँ काम नै होइन हिजो पनि जनताको पक्षमा काम गर्दै आएको र आज पनि जनताको पक्षमा काम गर्ने र भोलि पनि जनताको पक्षमा काम गर्ने एउटा अठोट बोकेर हामी यात्रामा हिँडेका छौँ राजनीतिको यो यात्रा तपाईँले हेरे जस्तो तपाईँले अनुभव गरे जस्तो तपाईँले सुने जस्तो भन्दा अलिकति फरक ढङ्गले लिएर जाने हामीले विचार गरेका छौँ हामी जान्ने मानिसहरूलाई जम्मा गरेर यो देशका विभिन्न समस्याहरू समाधान गर्ने यात्रामा अगाडि बढेका छौँ अहिले यहाँले हेर्नुभयो भने जताततै राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो हमलाई हमला सुन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा टिका टिप्पणी असाध्यै धेरै सुन्नुहुन्छ अनि मलाई बारम्बार साथीहरूले भन्नुहुन्छ यति धेरै मान्छे निजन गाली गर्न थालेका छन् यति धेरै टिका टिप्पणी गरेका छन् तपाईँ पनि केही बोल्नुहोस् न भनेर भन्नुहुन्छ म यति भन्न चाहन्छु कि जति धेरै गाली आलोचना गरे पनि मैले अहिले त्यसबाट जवाब दिएर के फाइदा हुन्छ हामीले नेपाली जनताका लागि के सोचेका छौँ र हामी कुन उद्देश्यका लागि आएका छौँ भन्ने कुरा देखाउनको निम्ति एउटा निश्चित समय आउँछ नि अब गल्ली गल्लीमा चोक चोकमा होइन एकैपटक खुद्रामा होइन थोकमा जवाब दिने चौरासीमा जवाब दिने भनेर मैले ती सबै आरोपहरू लगाउनमा साथ दिएर राखेको छु हृदय कुनैले गरी मान्छेहरूले लगाएका आरोपहरू सुनेको छु तर तिनलाई मैले साँचेर राखेको छु जसरी ढुङ्गा हानेको ढुङ्गालाई जम्मा गरेर एउटा घर बनाउन प्रयोग गरिन्छ नि ती सबै आरोपहरूलाई जम्मा गरेर चौरासीमा घर बनाउनेछौँ नेपाल बनाउनेछौँ त्यस्तो सन्देश बनाउनेछौँ त्यस्तो समाज बनाउनेछौँ त्यसको छनौट हामीले सुरु गरिसकेका छौँ यहाँ धेरै मान्छेले नेपाली जनताको हक हितका लागि काम गर्छौँ भनेर घाँटीको नसा छिनाले म त घाँटीको नसा छिनाल्नेहरूको लाइनमा लाइन लागेको होइन म त महिलाहरूको हितका लागि घाँसीको नसा धेरै छिनाल्दिनँ अब म त महिलाहरूको हितका लागि ठुलो बस सञ्चालन गरिदिन्छु जहाँ नेपालीले नेपाली राजनीतिक दिदीबहिनीहरूको एउटा सम्मानको युगको प्रारम्भ हुनेछ पर्याप्त छैन एउटा जाबो बसले यतिका धेरै नेपाली महिलाहरूलाई कसरी सम्बोधन गर्ला र तर कहिले कहीँबाट सुरु गर्नुपर्ने थियो हामीले सुरु गर्यौँ हामी नेपाली महिलाहरूको सम्मान र स्वाभिमानको पक्षमा छौँ विशेष गरेर सार्वजनिक यातायातमा नेपाली महिलाहरूको सम्मानको अवस्था रहोस् भनेर हामीले भोलि राज्य सञ्चालन गर्दा हामी नेपाली दिदीबहिनी आमाहरूलाई कुन ढङ्गको सम्मान दिन चाहन्छौँ कसरी उहाँहरूलाई सत्कार गर्न चाहन्छौँ भन्ने कुराको एउटा नमुना एउटा ट्रेलर मात्रै हो बस हाम्रो अवधारणा देशका महिला दिदीबहिनीहरूको सम्मान होस् भन्ने हो किनकि सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूले कयौँ महिला दिदीबहिनीहरूले त घरमा विद्रोह गरेर घन्टी बजाउनु भएको छ म त्यसको गुण फिर्न चाहन्छु पार्टी त्यसको ऋण फिर्न चाहन्छ क्रमशः त्यसलाई त्यसको एउटा किस्ता मात्र हो हामीले सुरु गरेको पहिलो किस्ता हो पहिलो किस्तामा यति धेरै आत्तिएका छन् मैले भनेको तपाईँलाई अप्ठ्यारो लाग्यो कहाँबाट पैसा ल्याएर चलायो कसरी चलायो त्यसको चाहिँ रङ किन नगरेको यो किन नगरेको त्यो किन नगरेको हुन्छ म भन्छु त्यसलाई रातो लगाइदिनुहोस् पहेँलो लगाइदिनुहोस् हरियो लगाइदिनुहोस् इन्द्रेणी रङ लगाइदिनुहोस् चेपेन लगाइदिनुहोस् चलाइदिनुहोस् तपाईँ पनि केही फरक पर्दैन जसले चलाए पनि हुन्छ राम्रो काम जसले गरे पनि हुन्छ यहाँ विवाद त यति धेरै गरिन्छ कि मलाई ढोका खोल्ने खोलिदियो भने पनि विवाद गरिएको छ
नेपाल को एयरपोर्ट में तस्कर लाई क्विंटल का क्विंटल सुन सिनाउने ढोका खोल दिने हरु को विरोध गर्नुस् अरु ढोका को विरोध गर्न लागि जरुरी छैन किनको विरोध में हामी उत्रिएका छौं जो देश को एयरपोर्ट में क्विंटल का क्विंटल सुन छिरेको छ हामी हेरेर बसिरहेका छौं एक पटक भएन दुई पटक भएन म ग्यारेन्टी का साथ भन्न सक्छु चेतावनी का साथ भन्न सक्छु यसको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त मात्रै होस् यो तीनवटा कांड जुन भइरहेको छ नि नक्कली भुटानी शरणार्थी कांड ललिता निवास कांड र क्विंटल का क्विंटल सुन कांड यति तीनटा कांडको मात्र फाइल खुल्यो आँखा बन्द गरेर कसरी नहेरिकन पहिलो पृष्ठदेखि अन्तिम पृष्ठसम्म खुल्यो भने यो देशमा औलामा गर्ने नेता मात्र बाँकी रहन्छन् सबका सेलदान छन् इमानदार छाती बोकेर अनुसन्धान गरोस् मैले सरकारलाई हाम्रो पार्टीले सरकारलाई सञ्चारको सुविधा दिएको छ केही छैन हामी हेरिरहेका छौँ तर नेपाली जनताले चिताएर पठाएको सदनमा नेपाली जनताको मुद्दा बोल्नुपर्छ भनेर हामी तपाईँका मुद्दा बोकेर गएका छौँ राजनीतिक लडाइँ लडेर सकिन्न यो देशमा कति लड्ने राजनीतिक लडाइँ लड्दै गरौँ तर नेपाली जनताको मुद्दा लड्नु पर्नेछ यसकारण त्यहाँ सदनमा गएका हौँ यही इलामका विषयमा कयौँ मुद्दाहरू आएका होला तपाईँले पनि भोट त हाल्नु भएकै होला तर तपाईँले भोट हाल्ने सँगसँगै आफ्नो प्रश्न सोध्ने अधिकारमा पनि कतै सिलबन्दी त गर्नु भएन म यति प्रश्न सोध्न र तपाईँलाई झर्मुकाउन फेरि इलाम आएको छु यहाँ इलामका किसानहरू विशेष गरेर उहाँहरूको मुद्दा मैले संसारकर्मी हुँदादेखि उठाउँदै आएको थिएँ आफ्नो तर्फबाट इमान्दार प्रयास गरेको थिएँ अझ भन्नुपर्दा चियाको कुराकानी गरौँ अलैँचीको कुराकानी गरौँ अलैँची जसलाई त सुन अलिकति ब्ल्याक गोल्ड पनि भन्ने गरिन्छ आज त्यो ब्ल्याक गोल्ड संसारमा पुर्याएर इलामलाई समृद्ध बनाउने सपना देख्नुपर्ने त्यसको योजना बनाउनु पर्ने ठाउँमा त्यही गोल्ड एयरपोर्टबाट छिराउने प्रयासमा लागि परेका छन् तिनैको साथ सहयोगमा बसेका छन् अथाह सम्भावना भएको इलाम यहाँ हेरिरहेको छ योभन्दा कम सम्भावना भएका वरपरका ठाउँहरू पर्यटकीय दृष्टिकोणले इलामको तुलनामा केही पनि नजिक पनि नआउने ठाउँहरूमा पर्यटकको घुइँचो लागेको छ तर हाम्रो इलाम जहाँ सम्भावनै सम्भावना छ जहाँ सूर्य उदाएर मात्रै मानिसहरू पुज्ने गर्दछन् त्यही इलामलाई उपेक्षा गरिएको छ थाहा छैन राजनीतिज्ञका रूपमा इलामले कति मान्छे जन्मायो मलाई थाहा छैन तर जनताको पक्षमा उभिने मान्छे कति उभियायो भन्ने कुरा इलामका चिया बगानमा हेरे हुन्छ अलैँची किसानहरूलाई हेरे हुन्छ अमृतसर किसानलाई हेरे हुन्छ अकबरेका किसानहरूलाई हेरे हुन्छ यहाँको बाटो घाटो हेरे हुन्छ यहाँको पर्यटन हेरे हुन्छ यहाँका उद्योग व्यवसाय सबै हेरे हुन्छ र बन्द हुँदै गरेका सडकहरूलाई हेरे हुन्छ जनताको मुद्दामा बोल्न सकिन्न भने त्यसले राजनीति गर्ने होइन घरै बस्ने हो जनताको मुद्दामा नडराइकन पछाडि नहटिकन अगाडि बढ्न सक्ने मात्र राजनीति गर्ने हो भनेर हामी के पनि काम नपाएर होइन भए पर्का काम छोडेर राजनीतिमा आएका छौँ अब हिँडेपछि गन्तव्यमा पुगेर मात्र विश्राम लिन्छौँ म यति भन्न फेरि इलाममा आएको छु इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अघि पूर्वोत्तर पार्टीका केन्द्रीय समितिका सदस्य र तपाईँ परिचित रमेश प्रसाईजीले भन्नुभएको छ कि हाम्रो पार्टीमा हामी कुनै पनि नेतालाई टिका लगाएर यसलाई सिकाइदिनुहोस् भनेर पठाउँदैन भन्ने बोक्दैमा त्यो मान्छे अयोग्य हुन्छ भन्ने पनि होइन कसलाई राम्रो भविष्यका लागि पठाउने भन्ने कुराको निर्णय हाम्रो पार्टीले तपाईँलाई छोडिदिएको छ तपाईँको जिम्मा हो तपाईँ छान्नुहोस् केन्द्रबाट कसैलाई टिका लगाएर नेता यही हो राम्रो भयो भने नराम्रो भयो भने भोट यसैलाई हाल्नु होला है भनेर हामीले पठाउँदै पठाउँदैनौँ पार्टीमा त्यस्तो विधि छैन अब इलाम कसले बनाउँछ भन्ने कुरा तपाईँले गर्ने निर्णय हो यहाँका घन्टीवाहक साथीहरूको हातमा हामीले छोडिदिएका छौँ हाम्रो हातमा केही पनि छैन आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन सकिएन भने यस्तै भागभन्डाको राजनीति चल्छ यो भागभन्डाको राजनीतिबाट हामी वाक्क भएका छौँ डिजिटल अनलाइन टिभी डिजिटल दुनियाको सहयात्री